हिमाल पहाडीको जिल्ला मुस्ताङमा बाढी पहिरोको वितण्डा। 2 महिनामा 46 को मृत्यु, 29 बेपत्ता। बर्दियामा 273 घर डुबानमा, 18 घर परिवार विस्थापित। बाढी पहिरोका कारण लामो दूरीको यातायात ठप्प। बाढी पहिरो वितण्डा विशेष, द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, गत शुक्रबारदेखि भएको निरन्तर वर्षाका कारण देशभर निकै ठूलो धनजनको क्षति पुगेको छ। पहिरोले सडक भत्किएका कारण आवागमन ठप्प भएको छ। अझै 2 दिन बाढी पहिरो तथा डुबानको खतरा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यति बेलाको समय भनेको मध्य मनसुनको हो। मनसुनका बेला बाढी पहिरोले दुःख दिने नेपालको नियति नै बनेको छ। उच्च सतर्कता अपनाउन नसक्दा मानवीय क्षति भएको हो। 3 दिनदेखिका अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोका कारण विभिन्न जिल्लामा करिब 1 दर्जन मानिसको मृत्यु भएको छ भने कैयौं बेपत्ता भएका छन्। मनसुनी वर्षा नेपालका लागि वरदान हो भन्ने कुरामा दुईमत छैन, तर मानवीय कमजोरीका कारण पछिल्ला दशकहरूमा मनसुनी वर्षाले समस्या निम्त्याउने गरेको छ। विगत 2 महिनाको तथ्याङ्क हेर्ने हो भने निकै कहाली लाग्दो छ। यस वर्षको मनसुनका 2 महिनाको अवधिमा मुलुकभर बाढी पहिरोमा परि 46 जनाले ज्यान गुमाएका छन्। 29 जना बेपत्ता र 58 जना घाइते भएका छन्। गृह मन्त्रालय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार 31 जेठदेखि 28 साउनसम्म बाढी पहिरोका 614 घटना रेकर्ड भएको छ, जसमा 5668 घर परिवार प्रभावित भएका छन्। समस्या भारी वर्षाको होइन, मनसुनको समयमा सधैँ भारी वर्षा हुने गर्छ। समस्या मानवीय लापरवाहीको हो। भिराला पहाड खोतलेपछि पहिरो जान्छ। नदी तथा खोलाको बहाव छेकिने गरी घर बनाएपछि बाढीले बगाउँछ। प्रकृतिले आफूमाथि अन्याय गर्ने विरुद्ध मुद्दा हाल्दैन, सिधै दण्ड दिन्छ भन्ने कुराको हेक्का नराख्दा नेपालमा सधैँ जसो बाढी पहिरोको सङ्कट आउने गरेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ जीवनयापनका लागि वरदान मानिएको मनसुनलाई सदुपयोग गर्न नसक्दा उत्पन्न सङ्कटका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरे तयार गरेको टिप्पणी। हिमाल पहाडीको जिल्ला मुस्ताङमा बाढी पहिरोको वितण्डा। 2 महिनामा 46 को मृत्यु, 29 बेपत्ता। बर्दियामा 273 घर डुबानमा, 18 घर परिवार विस्थापित। बाढी पहिरोका कारण लामो दूरीको यातायात ठप्प। बाढी पहिरो वितण्डा विशेष, द न्यूज रिभ्यू। दर्शकवृन्द, 1.5-2 दशक अघिसम्म हिमाली जिल्ला मुस्ताङमा बाढी तथा पहिरोको कल्पना समेत गरिँदैनथ्यो। निकै कम वर्षा हुन्थ्यो। मनसुनका बेला 2-4 घण्टा पानी पर्न साथ हिउँ पर्न सुरु हुन्थ्यो। त्यो हिउँ किसानका लागि वरदान मानिन्थ्यो। तर हिजो आज जलवायु परिवर्तनका कारण मुस्ताङमा समेत 2-3 दिनसम्म लगातार भारी वर्षा हुन थालेको छ। मुस्ताङको कागबेनीमा गैराती भएको क्षति निकै ठूलो हो। स्थानीय बासिन्दा समयमै सचेत भएका कारण सौभाग्यले कसैको ज्यान गएन। खास गरी पश्चिम तराईमा भने सचेतना अपनाउन नसकेका कारण ठूलो जनधनको क्षति भएको छ। यसपटकको मनसुन विगतको भन्दा 1.5 साता अघिदेखि सुरु भएको थियो। सामान्यतया नेपालमा असारको पहिलो साता मनसुन प्रवेश हुने गर्छ। यसपटक जेठकै चौथो साता मनसुन प्रवेश गरे पनि राम्रोसँग वर्षा हुन थालेको यही साउनको तेस्रो सातादेखि मात्रै हो। राज्यका निकायहरूले समेत यस वर्षको मनसुनमा ठूलै धनजनको क्षति हुने आकलन गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा करिब 20 लाख मानिस प्रभावित हुन सक्ने प्रक्षेपण गरेको छ। गत वर्षको मनसुनमा करिब 18 लाख मानिस प्रभावित भएका थिए। प्राधिकरणले यस वर्ष मनसुनका कारण उत्पन्न हुने प्राकृतिक प्रकोपले 4,21,000 घरधुरीका 19,79,000 मानिस प्रभावित बन्ने अनुमानका आधारमा प्रतिकार्य योजना तयार पारिएको जनाएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ 2 दिनदेखिको अविरल वर्षाका कारण मुलुकका विभिन्न भूभागमा पुगेको क्षतिका सन्दर्भमा छोटो चर्चा।
हिमाल पारीको जिल्ला मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा बाढीले प्रहरी चौकी भवन सहित 15 बढी घर बगाएको छ। आइतबार साँझ कागबेनी गाउँमाथिको मुक्तिनाथ हुँदै झर्ने कागखोला पहिरोका कारण थुनिएपछि आएको बाढीले वितण्डा मच्चाएर ठूलो भौतिक क्षति भएको हो। खोलाको बाढीले स्थानीयको घर, पसल, होटल, प्रहरी चौकी भवन, वडा कार्यालय लगायतका घर बगाएको छ। प्रहरी चौकीको भवन बगाए पनि हात हतियारका सामान भने सुरक्षित ठाउँमा स्थानान्तरण गर्न सफल भएको प्रहरीले जनाएको छ। बाढीले पवित्र धार्मिक स्थल कागबेनी धाममा रहेका धर्मशाला, मन्दिर समेत बगाएको छ। बाढीले कागबेनीमा रहेको एनएनबी ब्याङ्क रहेको घर, जनशान्ति माध्यमिक विद्यालयमा क्षति पुर्याएको छ। रातमा बाढी आए पनि भागदौड गरेर स्थानीयवासीले ज्यान जोगाउन सफल भएका छन्। ठूलो भौतिक क्षति भए पनि मानवीय क्षति हुन भने पाएन। बाढीले कागबेनी गाउँभित्र रहेका स्थायी काठे पुल र जोमसोम कोरला जोड्ने निर्माण सम्पन्न हुने क्रममा रहेको पक्की पुल समेत बगाएको छ। पुल बगाएसँगै उपल्लो मुस्ताङको सिधा सवारी सम्पर्क विच्छेद भएको छ। बाढीले होटलमा पार्किङ गरी राखिएका 2वटा गाडी समेत बगाएको बताइएको छ। यसैगरी पहिरोले पुरिदा दोलखाको बिगु गाउँपालिका 7 मा 1 जनाको मृत्यु भएको छ। अर्का 1 जना बेपत्ता छन्। मृत्यु हुनेमा 12 वर्षीय पासाङ शेर्पा छन्। उनका 35 वर्षीय बाबु निमदोर्जे शेर्पा बेपत्ता छन्। बर्दियामा बाढीबाट 273 घर डुबानमा परेका छन्। त्यसमध्ये 18 घर परिवार विस्थापित भएका छन्। भादा लगायत खोलाको बाढीका कारण बार बर्दिया नगरपालिका 8, भगतपुरका 8, दुधाका 40 र वडा नम्बर 6 गुलराका 15 घर डुबानमा परेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। बाँसगढी नगरपालिका 8, रेशमपुरका 60, बनगौरीका 30 र वडा नम्बर 9 कुनैठीका 120 घर डुबानमा परेका छन्। बबई नदीमा दाउरा निकाल्ने क्रममा बगेर 3 जना बेपत्ता भएका छन्। नदीमा बाढीले बगाएर ल्याएको दाउरा निकाल्ने क्रममा गुलरिया नगरपालिका 12 भैसाहीका 30 वर्षीय बालकृष्ण थारू, वडा नम्बर 8 थपुवा गाउँका 27 वर्षीय अक्षय थारू र गुलरिया नगरपालिका 2 का 23 वर्षीय महेश चौधरी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। कैलालीको भजनीमा बाढीबाट विस्थापित भएका 6 दिनदेखि घर फर्कन सकेका छैनन्। उनीहरू हुलाकी राजमार्गको सडकमा त्रिपाल लगाएर बसेका छन्। बाढीका कारण भजनीमा गत साता करिब 900 परिवार विस्थापित भएका थिए। यसैगरी टिकापुर क्षेत्रमा कर्णाली नदीले कटान तीव्र बनाएको छ। टिकापुर उद्यान क्षेत्रमा तटबन्ध बनाएको ठाउँमा नदी कटान तीव्र भएपछि आसपासका बस्ती जोखिममा छन्। हिमाल पारीको जिल्ला मुस्ताङमा बाढी पहिरोको वितण्डा। 2 महिनामा 46 को मृत्यु, 29 बेपत्ता। बर्दियामा 273 घर डुबानमा, 18 घर परिवार विस्थापित। बाढी पहिरोका कारण लामो दूरीको यातायात ठप्प। बाढी पहिरो वितण्डा विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, वास्तवमा मनसुन भनेको नेपालका लागि निकै ठूलो वरदान हो। असारदेखि असोजको दोस्रो सातासम्म मनसुनी वायुले नेपालमा ठूलो वर्षा गराउँछ। यही वर्षाका कारण नेपालमा वर्षभरिलाई पुग्ने पानीको आपूर्ति हुने गर्छ। मनसुन नहुँदो हो त नेपालमा जनजीवनको परिकल्पना पनि हुने थिएन। तर पछिल्ला समयमा त्यही मनसुन अभिशाप समेत बन्ने गरेको छ। बाढी पहिरोका कारण धनजनको ठूलो क्षति हुन थालेको छ। हरेक वर्ष बाढी पहिरोका कारण दुःखद समाचार आउने क्रम बढ्दो छ। मान्छेको नियन्त्रणभन्दा बाहिर हुने भएकै कारण दैवी प्रकोप भनिएको हो। तर दैवी प्रकोप पनि एकै नासका हुँदैनन्। उदाहरणका लागि भूकम्पले पूर्व सूचना दिँदैन। पूर्व सूचना नदिई आउने भएका कारण भूकम्पबाट बच्नका लागि समय कम हुन्छ। तर भारी वर्षा त पूर्व सूचना दिएर नै हुन्छ। अहिले मौसम विज्ञान विभागले 1 साता अघि नै भारी वर्षाको पूर्व सूचना प्राप्त हुने प्रविधि ल्याइसकेको छ। त्यसो त असारदेखि असोजसम्म भारी वर्षा हुन्छ भन्ने पूर्व सूचना हजारौं वर्ष अघिदेखि नै प्राप्त भइसकेको छ। त्यसैले भारी वर्षाका कारण हुने क्षति भनेको मानवीय लापरवाही नै हो। सतर्कताका दीर्घकालीन नीति तय नगरेसम्म क्षति रोक्न सकिने अवस्था छैन। विज्ञान र प्रविधिका कारण मानवीय क्षति कम गर्न सकिने अवस्था रहे पनि भौतिक तथा आर्थिक क्षति रोक्न सकिने अवस्था छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। कुन ठाउँमा कति परिमाणमा पानी पर्छ भन्ने कुरा 3 दिन अघि नै थाहा पाउन सकिने प्रविधिको विकास भइसकेको छ। नदी तथा खोलाको माथिल्लो क्षेत्रमा बाढी पहिरो आउनसाथ तत्कालै तल्लो तटीय क्षेत्रका बासिन्दालाई सूचना प्रवाह गर्न सकिने सञ्चार प्रविधिको विकास भएको छ।
तर यतिले मात्र पुग्ने अवस्था छैन। मनसुनको अवधिभर मौसमका कारण हेलिकप्टरद्वारा राहत तथा उद्धारको काम भरपर्दो हुन सक्ने अवस्था छैन। अधिकांश कच्ची सडकहरू वर्षायाममा नचल्ने भएकाले राहत तथा उद्धारका लागि चुनौतीहरू यथावतै छन्। मुख्य बस्ती तथा सहरहरूमा पक्की सडकको पहुँचमा छन्, तर सडक नै पहिरो गएको वा पुल नै बगाएको अवस्थामा उद्धार तथा राहतमा समस्या हुने गरेको देखिएको छ। वैकल्पिक सडक निर्माण गर्न सकिने सम्भावना हुँदाहुँदै पनि लापरवाही हुने गरेको छ। यतिसम्म कि काठमाडौँ, पोखरा जस्ता ठुला सहरसम्म पहुँच्नका लागि समेत वैकल्पिक सडक छैनन्। हिमाल पारीको जिल्ला मुस्ताङमा बाढी पहिरोको वितण्डा। 2 महिनामा 46 को मृत्यु, 29 बेपत्ता। बर्दियामा 273 घर डुबानमा, 18 घर परिवार विस्थापित। बाढी पहिरोका कारण लामो दूरीको यातायात ठप्प। बाढी पहिरो वितण्डा विशेष, द न्यूज रिभ्यू। दर्शकवृन्द, हाम्रो देशमा वर्षभरिका 12 महिनामध्ये 90% पानी असारदेखि असोजभित्र पर्छ, जसलाई मनसुनी वर्षा भन्ने गरिन्छ। गर्मीको समयमा हिन्द महासागरको पानी बाफमा परिणत भई आकाश मार्गबाट उत्तरतर्फ प्रवाह हुन्छ। पानीको बाफ हिमालय पर्वत श्रृङ्खलामा ठोकिएपछि चिसोका कारण पानीमा परिणत हुन्छ। यो चक्रलाई वैज्ञानिकहरूले आकाशे नहर भन्ने गरेका छन्। हुन पनि मनसुन भनेको आकाशे नहर हो, जसले हिमालय क्षेत्रदेखि बङ्गालको खाडीसम्मका प्राणीहरूलाई पानीको आपूर्ति गर्दै आएको छ। यस क्षेत्रको प्राण मनसुनले धान्दै आएको छ। वर्षको 4 महिना हुने मनसुनी वर्षाले बाँकी 8 महिनाका लागि समेत पानीको आपूर्ति गर्दै आएको छ। विश्वमै सबैभन्दा बढी जनघनत्व भएको ठाउँ बङ्गालको खाडी आसपासको क्षेत्र हो। मनसुन नहुँदो हो त बङ्गालका खाडी आसपासका देशहरूमा यति बाक्लो बसोबास सम्भव थिएन। प्राकृतिक वरदानका रूपमा रहेको मनसुनले पछिल्ला दिनहरूमा विपत्ति निम्त्याउन थालेको छ। यो विपत्तिको दोषी मनसुन हो कि मानवीय क्रियाकलापहरू हुन् भन्नेतर्फ सचेतना फैलाउने प्रयास नभएको होइन, तर प्रकृतिमाथि हरेक वर्ष मानवीय हस्तक्षेप बढिरहेको छ। हाम्रो मुलुकको भौगोलिक अवस्था 4 प्रकारको छ। सबैभन्दा दक्षिणमा तराई क्षेत्र छ, जसलाई गङ्गाले बनाएको मैदान भनिन्छ। हिमाली क्षेत्रको माटो मनसुनी बाढीले बगाएर गङ्गा नदीमा जम्मा गर्ने क्रममा तराई क्षेत्रको निर्माण भएको हो। तराईभन्दा माथि चुरे पहाड छ। चुरे क्षेत्र मनसुनी वर्षाले हिमाली क्षेत्रको गेग्र्यान बगाएर ल्याउने क्रममा निर्माण भएको पहाड हो। चुरेभन्दा माथि भित्री मधेस छ। भित्री मधेसभन्दा माथि महाभारत पर्वत श्रृङ्खला छ। महाभारत पर्वत श्रृङ्खलाभन्दा माथि बेसी तथा उपत्यका क्षेत्र छ। बेसी तथा उपत्यका क्षेत्रभन्दा माथि हिमाली पर्वत श्रृङ्खला छ। हिमाली पर्वत श्रृङ्खला ज्यादै कमजोर चट्टानले बनेको छ। हिमाली क्षेत्रमा सामान्य धक्का लाग्दा पनि पहिरो जाने गर्छ। त्यो पहिरोको माटो मनसुनको बाढीले सधैँ गङ्गा नदी तथा बङ्गालको खाडी पुर्याउने गर्छ। गेग्र्यान र ससाना ढुङ्गाहरू मैदानी भागमा लगेर थुपार्ने गर्छ। यो चक्र हजारौं वर्षदेखि चल्दै आएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ हामी आफैले कसरी विनाश निम्त्याइरहेका छौँ भन्ने सन्दर्भमा छोटो चर्चा। यस वर्ष मात्र होइन, विगत केही दशकदेखि नै मनसुनको सुरुवातमै हिमाली क्षेत्रमा पहिरो र बेसी क्षेत्रमा बाढीले विटण्डा मचाउने गरेको छ। त्यसैगरी चुरे क्षेत्रमा पहिरो र तराई क्षेत्रमा बाढीको समस्या नेपालले पहिलेदेखि नै झेल्दै आएको हो। नेपालको भौगोलिक अवस्था र ढुङ्गा माटोको जथाभावी उत्खनन नै पहिरो तथा बाढीको मुख्य कारण हो। पछिल्ला दिनमा हाम्रो मुलुकमा सडक निर्माणको व्यवसाय फस्टाएको छ, जसलाई डोजरे विकास भन्ने गरिएको छ। जोसँग डोजर छ उसैले स्थानीय तहमा चुनाव जित्ने र विकास बजेट खर्च गर्ने ठेक्का पनि उसैले पाउने चक्र केही वर्षदेखि चल्दै आएको छ। सर्वसाधारण जनताले पनि सडक निर्माणलाई नै विकास ठान्दै आएका छन्। आवश्यकता भन्दा पनि डोजर पाल्ने ठेकेदारको व्यवसाय प्रवर्धनका लागि ग्रामीण सडक निर्माणको योजना छनौट हुने गरेको छ। हिमाल पारीको जिल्ला मुस्ताङमा बाढी पहिरोको वितण्डा। 2 महिनामा 46 को मृत्यु, 29 बेपत्ता। बर्दियामा 273 घर डुबानमा, 18 घर परिवार विस्थापित। बाढी पहिरोका कारण लामो दूरीको यातायात ठप्प। बाढी पहिरो वितण्डा विशेष, द न्यूज रिभ्यू। दर्शकवृन्द, हिमाली क्षेत्रका पहाडहरू यसै त कमजोर र भिराला छन्। त्यसमाथि पनि सडक बनाउने नाममा डोजर लगाएर खोतल्न थालेपछि पहिरो जानु बाहेक अर्को विकल्प छँदै छैन। यस वर्ष मनसुनको सुरुवातमै हिमाली क्षेत्रमा पहिरो र बेसी क्षेत्रमा बाढीले वितण्डा मचाएको छ।
चुरे क्षेत्रमा पहिरो र तराई क्षेत्रमा बाढीको समस्या नेपालले पहिलेदेखि नै झेल्दै आएको हो। नेपालको भौगोलिक अवस्था र ढुङ्गा माटोको जथाभावी उत्खनन नै पहिरो तथा बाढीको मुख्य कारण हो। वर्षायाममा पहिरोले नदी केही घण्टा थुनिएर 81 फुटेपछि तल्लो तटीय क्षेत्रमा के कस्तो विनाश हुन्छ सहजै अनुमान गर्न सकिन्छ। गत शनिबार र आइतबार सबै जिल्लामा भएको विनाशको प्रकृति एउटै छ। खोतलिएका पहाडहरूमा वर्षाको पानीले पहिरो गयो। पहिरोले नदी थुन्यो। केही घण्टापछि नदी विस्फोट हुँदा ढुङ्गा माटो सहितको लेदो पानीले तल्लो तटीय क्षेत्रलाई बढार्दै लग्यो। अत्यावश्यकीय रणनीतिक सडक निर्माण गर्नुपर्ने अवस्था बाहेक हिमाली क्षेत्रका पहाडलाई छुँदै नछुने नीति राज्यले अवलम्ब गर्नुपर्छ। हिमाली क्षेत्रका लागि सडक यातायातको विकल्पमा रोपवे तथा केबुल कारको व्यवस्था गर्नुपर्छ। नदी तथा खोलाले निर्माण गरेका बेसी तथा चुरे क्षेत्रबाट निर्माण सामग्री उत्खननको काम तत्काल रोक्ने नीति राज्यले ल्याउनुपर्छ। निर्माण सामग्री आपूर्तिका लागि महाभारत क्षेत्रका निश्चित पहाड छनौट गरेर टुप्पैदेखि नै काट्दै ल्याउने व्यवस्था मिलाउनुपर्छ। अन्यथा आगामी दिनमा यस्तो विनाश लीला झनझन बढ्दै जान्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। हिमाल पहाडीको जिल्ला मुस्ताङमा बाढी पहिरोको वितण्डा। 2 महिनामा 46 को मृत्यु, 29 बेपत्ता। बर्दियामा 273 घर डुबानमा 18 घर परिवार विस्थापित। बाढी पहिरोका कारण लामो दूरीको यातायात ठप्प। बाढी पहिरो वितण्डा विशेष द न्युज रिभ्यू।